ओके साथीहरु, हामी फेरि आइसक्यौँ एउटा अर्को इम्पोर्टेन्ट भिडियोको साथमा। र आज हामीले म्याथकै लिमिट अन्तर्गत पर्ने एउटा इम्पोर्टेन्ट लङ क्वेसन लिएर आएका छौँ, जो चाहिँ इक्जामको दृष्टिकोणले चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन चाहिँ म्याक्सिममली सोधिने गर्छ लङ क्वेसनमा। र क्वेसन चाहिँ यस प्रकार रहेको छ। इभ्यालुएट भनेर चाहिँ हाम्रो लिमिट एक्सटेन्स टु थिटा, एक्स कट थिटा माइनस थिटा कट एक्स बाई एक्स माइनस थिटा दिएको छ। यसलाई चाहिँ इभ्यालुएट गर्नुपर्नेछ। अब यसको सल्युसनतिर जाउँ हामी। सोल्युसन हेयर, लिमिट एक्सटेन्स टु थिटा, एक्स कट थिटा माइनस थिटा कट एक्स बाई एक्स माइनस थिटालाई पहिला लेखौँ जस्ताको जस्तै। फेरि यसलाई चाहिँ हामी जिरो बाई जिरोको फर्म पनि भन्ने गर्छौँ है। अब यसको सोल्युसन लिमिट एक्सटेन्स टु थिटा, अब यहाँ चाहिँ एक्स कट थिटा माइनस थिटा कट थिटा प्लस थिटा कट थिटा माइनस थिटा कट एक्स बाई एक्स माइनस थिटा हुन्छ। अब चाहिँ बिचमा हामीले चाहिँ थिटा कट थिटा प्लस थिटा कट थिटा थपेका हौँ, एउटा प्लस र एउटा माइनस। यो चाहिँ अब सोल्युसन गर्नको लागि चाहिँ थप्नुपर्ने हुन्छ आफैले। अब यहाँ चाहिँ अहिले कट छ त यहाँ क्वेसनमा यदि टेन भएको भए हामी टेन थप्थ्यौँ, साइन भएको भए साइन थप्थ्यौँ है। त्यसरी नै एउटा माइनस र एउटा प्लस भ्यालु हामीले थप्नुपर्छ यो सोल्युसनको लागि। र त्यसपछि चाहिँ अब हाम्रो चार पदहरू भइहाल्यो। अब यो चार पदबाट चाहिँ हामीले पहिलो दुई पदबाट कमन र दोस्रो दुई पदबाट कमन ल्याउनुपर्छ। र यहाँ चाहिँ हाम्रो पहिलो दुई पदबाट चाहिँ हाम्रो कट थिटा कमन आउँछ र एक्स माइनस थिटा बाँकी रहन्छ। त्यसपछि दोस्रो दुई पदहरूबाट चाहिँ हाम्रो थिटा कमन आउँछ र कट थिटा माइनस कट एक्स बाँकी रहन्छ है। त्यसपछि बाई एक्स माइनस थिटा, त्यसपछि लिमिट एक्सटेन्स टु थिटा। त्यसपछि अब यहाँ चाहिँ हामी यो पद र होइन यो पदलाई चाहिँ अलग अलग राख्छौँ। कट थिटा एक्स माइनस थिटा बाई एक्स माइनस थिटा एउटा भयो प्लस बिचमा, त्यसपछि अर्को चाहिँ थिटा कट थिटा माइनस कट एक्स बाई एक्स माइनस थिटा अलग अलग राख्छौँ। त्यसपछि अब यहाँबाट चाहिँ एक्स माइनस थिटा र एक्स माइनस थिटा क्यान्सल आउट भइहाल्छ। त्यसपछि बाँकी रहन्छ हाम्रो कट थिटा प्लस अब थिटा। अब यहाँ चाहिँ हामी कट थिटालाई चाहिँ हाम्रो एउटा रिलेसन हुन्छ कि होइन, कट थिटालाई चाहिँ हामी कस थिटा बाई साइन थिटा पनि लेख्न सक्छौँ है। त्यसैले अब यहाँ चाहिँ हामी कट थिटालाई चाहिँ कस थिटा बाई साइन थिटा लेख्न सक्छौँ। त्यसै कट एक्सलाई चाहिँ कस एक्स बाई साइन एक्स लेख्न सक्छौँ। त्यसपछि बाई एक्स माइनस थिटा जस्ताको त्यस्तै भइहाल्यो। त्यसपछि लिमिट एक्सटेन्स टु थिटा कट एक्स, अब यहाँ चाहिँ हामी एक्स बाई एक्स माइनस थिटा एकतिर लेख्छौँ। पर चाहिँ अब यहाँबाट चाहिँ हाम्रो एलसिएम आउँछ साइन थिटा इन्टु साइन एक्स, अनि यहाँ चाहिँ क्रस मल्टिप्लाई भएर चाहिँ साइन एक्स इन्टु कस थिटा माइनस कस एक्स इन्टु साइन थिटा। अब त्यसपछि चाहिँ अब यो चाहिँ हाम्रो एउटा फर्मुला बन्छ होइन। यो चाहिँ के को फर्मुला हो भन्दाखेरि हाम्रो साइन ए माइनस बी भन्ने हुन्छ होइन। साइन ए माइनस बीको फर्मुला हो यो चाहिँ। हामी यसलाई चाहिँ यो रूपमा लेख्न सक्छौँ, साइन ए माइनस बीको फर्मुलामा लेख्न सक्छौँ। त्यसपछि लिमिट एक्सटेन्स टु थिटा कट थिटा जस्ताको जस्तै भइहाल्यो प्लस अब थिटा बाई साइन थिटा इन्टु साइन एक्स एकतिर लेख्ने। फेरि यसलाई चाहिँ साइन एक्स माइनस थिटा बाई एक्स माइनस थिटा, अब चाहिँ हामीले अर्को भिडियोमा पनि हजुरले बताएको थिएँ होइन, साइन एक्स बाई एक्स हुन्छ भने होइन सेम भ्याल्यु तल र माथि हुन्छ भनेपछि त्यो चाहिँ वान हुन्छ साइनसँग होइन। त्यसैले यहाँ चाहिँ अहिले के छ, साइन एक्स माइनस थिटा छ तल पनि एक्स माइनस थिटा छ भने यो चाहिँ क्यान्सल आउट भएर वान रहन्छ। त्यसपछि हाम्रो के बाँकी रह्यो त, लिमिट एक्सटेन्स टु थिटा कट थिटा प्लस थिटा बाई साइन थिटा इन्टु साइन एक्स। अब यहाँ चाहिँ हामीले एक्स टेन्स टु थिटा भनेका छ भने हामी यहाँ चाहिँ एक्सको ठाउँमा चाहिँ थिटा लेख्न सक्छौँ। अब यहाँ चाहिँ साइन एक्स छ, यसलाई चाहिँ हामी साइन थिटा लेख्न सक्छौँ है। त्यसपछि यहाँ चाहिँ अब कट थिटा प्लस थिटा बाई साइन थिटा इन्टु साइन थिटा भइहाल्यो। अब यो चाहिँ मल्टिप्लाई भएर चाहिँ साइन स्क्वायर थिटा रहन्छ र वान बाई साइन स्क्वायर थिटा भनेको चाहिँ कस एक्स स्क्वायर थिटा हुन्छ है। अब हाम्रो के आन्सर आउँछ त, कट थिटा प्लस थिटा कस एक्स स्क्वायर थिटा। अब कसरी हुन्छ भन्दाखेरि हाम्रो यहाँ एउटा अर्को रिलेसन पनि हुन्छ, वान बाई साइन थिटा भनेको चाहिँ कस एक्स थिटा हुन्छ। यो पनि एउटा रिलेसन हो, वान बाई साइन थिटा भयो भने कस एक्स थिटा हुने। त्यसैले यहाँ चाहिँ वान बाई साइन स्क्वायर थिटा थियो त यो चाहिँ चेन्ज भएर चाहिँ कस एक्स स्क्वायर थिटा भएको। सो यति नै हो आन्सर। सो इजी क्वेसन छ, यदि हजुरले बुझ्नुभयो भने एकदमै सजिलो क्वेसन है।
दिए हजुरलाई कुनै शङ्का लाग्यो होइन कहीँनिर बुझ्नु भएन भने हजुरहरू हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ यहाँनिर बुझेन भनेर है। र साथै यसै सम्बन्धित हामीले अन्य मोडल क्वेसनहरू पनि राखिदिएका छौँ है। यो क्वेसनहरूलाई तपाईँले सल्भ गर्नुहोला। यो क्वेसन चाहिँ हाम्रो 2079 आएको क्वेसन हो र यस्तै क्वेसनहरू सल्भ गर्नुहोला। इक्जामको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ।